हेलो फ्रेंड्स, आज 19 गते 2078 बुधबारको दिनमा गोरखापत्रद्वारा प्रकाशित लोकसेवाको इम्पोर्टेन्ट स्टडी मेटेरियलहरू लिएर आएको छु। आजको फर्स्ट क्वेसन रहेको छ हरित विकास र विश्वव्यापी लक्ष्य 2030का लागि साझेदारी, जसलाई इङ्ग्लिसमा भनिन्छ पार्टनरिङ फर ग्रीन ग्रोथ एन्ड ग्लोबल गोल्स 2030। ओके, यसको सर्ट फर्म रहेको छ P4G। यहाँ हेर्नु, पार्टनरिङ P र 4वटा G, ग्रीन ग्रोथ एन्ड ग्लोबल गोल्स। सियोल, यो शिखर सम्मेलन कहिले सम्पन्न भयो त 30 र 31 मईमा 2021। गणतन्त्र कोरियामा आयोजित कार्बन टकसका लागि हरित पुनः प्राप्ति विषयक भर्चुअल शिखर सम्मेलन थियो यो, जसमा 40 भन्दा बढी मुलुकका राज्य तथा सरकार प्रमुख भनेको राष्ट्रपति र अन्तर्राष्ट्रिय सङ्गठनका नेता, शिक्षा क्षेत्र र नागरिक समाजका व्यावसायिक समुदायिक प्रतिनिधिहरूको सहभागिता रहेको थियो, जसमा हाम्रो देशका राष्ट्रपति विद्यादेवी भण्डारी पनि थिए। र शिखर सम्मेलन जलवायु परिवर्तन सम्बन्धी वैश्विक सामूहिक कार्यलाई गति दिन बेलायतमा हुने COP26 COP26 भनिन्छ यसलाई, सम्मेलनका लागि आधार तयार गर्ने जनाइएको। सम्मेलनमा मई 30 का दिन राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल सन् 2050 सम्मका कार्बन टकसका मुलुक बन्ने लक्ष्यका साथ अगाडि बढेको बताउनु भएको छ। यस्तै अब दोस्रो प्रश्न रहेको छ, चीनमा एक दम्पतिलाई 3 सन्तानसम्म जन्माउन पाउने नीति कहिले बनायो त सन् 2021 मई 31। ओके, र यसअघि चाहिँ 2 जनासम्म बच्चा जन्माउने पाउने नीति परिवर्तन गर्दै एक दम्पतिले 3 जनासम्म सन्तान जन्माउन नीति सरकारले ल्याएको थियो। राष्ट्रपति सी जिनपिङद्वारा 31 पोलिट्युरो बैठकमा उक्त नीतिलाई स्वीकृति दिएको छ। 10 वर्षीय जनसङ्ख्या वृद्धि दर हातै कम भएपछि राष्ट्रपति सी नेतृत्वको सरकारले जनसङ्ख्या बढाउन नयाँ नीति ल्याएको हो। चीनमा पछिल्लो वर्ष 1 करोड 20 लाख मातृ बच्चा जन्मिएका थिए। सन् 2016 मा 1 करोड 80 लाख बच्चा जन्मिएका थिए। यस वर्षको जन्मदर सन् 1960 यताकै सबैभन्दा कम भएको जनाइएको छ। चीनमा सन् 1980 देखि 2015 सम्म एक दम्पतिले 1 जना सन्तान मात्रै जन्माउने नीति लागू गरेको थियो, किनभने चाइना भनेको वर्ल्ड पपुलेटेड कन्ट्री थियो। सन् 2016 मा 2 सन्तानसम्म जन्माउन पाउने नीति लागू भएको छ। ओके, रेट जति रेट टार्गेट हुन्छ त्योभन्दा चाहिँ रेट चाहिँ कम हुन थाल्यो भने अब नीतिलाई चेन्ज गरिदिनु पर्छ। जस्तै 2016 मा चाहिँ 2 सन्तान र अब 31 मईमा गएर के गर्यो त 3 सन्तान जन्माउन पाउने नीति ल्यायो। यस्तै 3 नम्बरमा चलचित्र पत्रकारिता दिवस कहिले मनाइन्छ? जेठ 7 गते। ओके, चलचित्र पत्रकारिता दिवस कहिले मनाइन्छ? जेठ 7 गते। चलचित्र पत्रकार सङ्घ नेपालले 2078 जेठ 7 गते सङ्घको 22औं स्थापना दिवस र 19औं चलचित्र पत्रकारिता दिवस मनाइएको। सङ्घ दर्ता भएको दिनलाई आधार मानेर हरेक वर्ष जेठ 7 मा यो दिवस मनाउँदै आएको छ। यस्तै 4 नम्बरमा विष्णुमती नदी मुहान सम्बन्धी तीर्थलाई के भनी चिनिन्छ? विष्णुमती भनेको चाहिँ विष्णुमती नदी काठमाडौँको उपत्यकामा भएर बग्ने एक नदी हो। यो नदी काठमाडौँको सहरको पश्चिमी भागमा पर्दछ। ओके, र यसलाई के भनिन्छ भने क्वेसन के रहेको छ, विष्णुमती नदी मुहान सम्बन्धी तीर्थलाई के भनिन्छ त सपन तीर्थ भनिन्छ। ओके, बागमतीको मुहान नुवाकोटको बागद्वारमा चैत मसान्तको दिन स्नान गरी विष्णुमतीको मुहान विष्णुद्वार हुँदै वैशाख 1 गते स्पनितीर्थमा दर्शन गर्ने परम्परा रहिएको छ। ओके, र 5 नम्बरमा नेपालमा राष्ट्रिय महिला अधिकार दिवस कहिले मनाइन्छ त जेठ 16 गते। यस वर्षको माध्यमिक शिक्षा परीक्षा कुन आधारमा गरिने भएको छ? अस्ति नै यसको न्युज आएको थियो। विद्यालय आन्तरिक मूल्याङ्कनबाट गर्ने निर्णय भएको छ। किन गरेको हो त कोभिड-19 महामारीका कारण एसएससी परीक्षा विद्यालयको आन्तरिक मूल्याङ्कनबाट गरिने भएको हो। कोभिड-19 महामारीको कारण गत वर्ष एसएससीको परीक्षा विद्यालयको आन्तरिक मूल्याङ्कनबाट गरिएको।
7 नम्बरमा गौतम बुद्ध अन्तर्राष्ट्रिय शान्ति पुरस्कार स्थापना कहिले भएको? त विक्रम सम्वत 2062। ओके, गौतम बुद्ध अन्तर्राष्ट्रिय शान्ति पुरस्कार विक्रम सम्वत 2062 प्रत्येक 5-5 वर्षमा प्रदान गरिने गौतम बुद्ध अन्तर्राष्ट्रिय शान्ति पुरस्कार पहिलो पटक 2065 बुध पूर्णिमाका दिन प्रदान गरिएको हो। र भू उपग्रहबाट पहिलो पटक टेलिफोन सञ्चालन भएको जिल्ला कुन हो? त मुस्ताङ। सेटेलाइटबाट पहिलो पटक टेलिफोन सञ्चालन भएको जिल्ला मुस्ताङ हो, किन भन्दा धेरै उचाइमा रहेको छ, त्यही भएर। 9 नम्बरमा नेपाल सहायता समूहको गठन कहिले भएको हो? त नेपाल सहायता समूहको गठन सन् 1976 मा भएको हो। सार्क सचिवालयबाट नियमित रूपमा निस्किने पत्रिकाको नाम के हो? पिगन। ओके, सार्क सचिवालयबाट नियमित रूपमा निस्किने जुन म्यागजिन छ त्यसलाई के भनिन्छ? पिगन नेमले निस्किन्छ। यसको 11 नम्बरमा नेपालमा विद्युत सङ्केतबाट ट्राफिक नियन्त्रण गर्न कहिलेदेखि थालिएको हो? त विक्रम सम्वत 2023 मा। ओके, विक्रम सम्वत 2023 देखि ट्राफिक लाइटहरू आयो। नेपालमा विद्युत सङ्केतबाट ट्राफिक नियन्त्रण गर्न थालिएको हो। यस्तै 12 मा नेपालमा भारत पहिलो महावाणिज्य दूतावास कहिले र कहाँ खोलियो? यसलाई इङ्ग्लिसमा के भनिन्छ भने कन्सल्टेट जेनरल अफ इन्डिया। विक्रम सम्वत 2061 माघ 4 वीरगन्जमा खोलिएको हो थियो। 13 मा नेपाल गणतन्त्र दिवस कहिले मनाइन्छ? जेठ 15 गते। संविधान सभाको पहिलो बैठकले 2065 जेठ 15 गते नेपाललाई सङ्घीय लोकतान्त्रिक घोषणा गरिएको दिन स्मरण हरेक वर्ष गणतन्त्र दिवस मनाउँदै आइएको छ। 14 मा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा बाङ्गलादेशको राजकीय भ्रमण कहिले भएको हो? विक्रम सम्वत 2077 चैत 9देखि 10 गते। सन् 2021 मार्च 22 र 23 तारिक। यस्तै अब 15 मा मन्त्री परिषदको 2078 जेठ 10 को बैठकले कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रीय CCMC, ओके, CCMC को प्रमुख कार्यकारी अधिकृत CEO मा कसलाई नियुक्त गरियो? बालानन्द शर्मा नेपाली सेनाका पूर्वरथी थिए। 16 मा युवा तथा खेलकुद मन्त्रालयले खेलकुद पत्रकारिताको पुरस्कार 2077 कसलाई प्रदान गरेको? खेल पत्रकार कमल खत्री। ओके, युवा तथा खेलकुद मन्त्रालयले खेलकुद पत्रकारिता पुरस्कार 2077 कसलाई प्रदान गर्यो? खेल पत्रकार कमल खत्रीलाई। पुरस्कार राशि रुपियाँ 50,000 रहेको थियो। 17 मा नेपालमा सबैभन्दा बढी पाठे भाग पाइने राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज। 18 विश्व फुटबलको सर्वोच्च निकाय फिफाले सन् 2021 मई 27 मा जारी गरेको नयाँ वरियतमा नेपाल कतिौँ स्थानमा रहेको हो? 171औं। ओके, विश्व फुटबल सर्वोच्च शिखरका निकाय फिफाले सन् 2021 मई 27 मा जारी गरेको नयाँ वरियतामा नेपाल दक्षिण एसियाली राष्ट्रको वरियतमा तेस्रो स्थानमा रहेको हो। र 19 मा नेपाली साहित्यिक प्रसिद्ध शहीद भनी कसलाई चिनिन्छ? सुब्बा कृष्णलाल अधिकारी। 30 मा केन्द्रीय पञ्जीकरण व्यक्तिगत घटना दर्ता सम्बन्धी कार्य गर्ने निकाय विभाग कुन मन्त्रालय अन्तर्गत पर्दछ? सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय। 21 को ब्रिक्स ब्याङ्क प्रधान कार्यालय कहाँ छ? ब्रिक्स ब्याङ्कको प्रधान कार्यालय सङ्घाई चाइनामा छ। ओके, र ब्रिक्स भनेको के हो भने ब्रिक्स भनेको विश्वको तीव्र गतिमा आर्थिक वृद्धि गरिरहेका राष्ट्रहरूको समूह हो, जसको सर्ट फर्म BRICS, B for बांग्लादेश, R for रसिया, I for इन्डिया, C for चाइना एन्ड S for साउथ अफ्रिका। ओके, 22 नेपालमा प्रमुख जिल्ला अधिकारीको नियुक्ति कहिलेदेखि सुरु भएको? त 2022 पुस 1 गतेदेखि।
त्यही सरकारी कार्यालयका साइनबोर्ड नेपालीमा राख्नुपर्ने व्यवस्था कहिलेदेखि भएको हो? त्यो विक्रमसम्म 2018 जेठ 9 गतेदेखि यो लागू भएको हो। र सर्वप्रथम मूल्य अभिवृद्धि कर लागू गर्ने देश कुन हो? त फ्रान्स। मूल्य अभिवृद्धि कर फ्रान्स सन् 1954 देखि लागू गरेको हो। 25 नेपालको सबैभन्दा उच्च स्थानमा बगेको अरुण नदीलाई अर्को के नामले चिनिन्छ? फुङचु। ओके, फुङचु नेमले यसलाई चिनिन्छ। 26 मनोवैज्ञानिक चिकित्सक प्रणालीका जन्मदाता को हुन्? सिगमन्ड फ्राइड। ओके, सिगमन्ड फ्राइड। 27 भारतमा बापु भन्नाले महात्मा गान्धीलाई चिनिन्छ भने नेताजी भन्नाले कसलाई चिनिन्छ? सुभाष चन्द्र बोसलाई चिनिन्छ। सुभाष चन्द्र बोस। 28 नेपालमा हायु जातिको मुख्य बसोबास कहाँ रहेको छ? त रामेछाप र सिन्धुलीमा हायु जातिको मुख्य बसोबास रहेको छ। 29 जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र कुन हो? मालदिभ्स। ओके, नेपाल सन् 2016 अक्टोबर 24 यो सम्झौता अनुमोदन गरेको थियो। 23 बीमा समितिबाट हालै सञ्चालन अनुमति प्राप्त गरेको पुनः बीमा कम्पनी कुन हो? त हिमालयन री र इन्स्योरेन्स कम्पनी। ओके, बीमा समितिबाट हालै सञ्चालन अनुमति प्राप्त गरेको पुनः बीमा कम्पनी हिमालयन री इन्स्योरेन्स कम्पनी।